ओम श्री गणेशाय नमः। आजको भिडियो मेरो सानो पूजाको ठाउँबाट सुरुवात गर्दैछु। आजको भिडियो हो यो हो लाखामारी। नमस्ते सबैजनालाई, सन्चै हुनुहुन्छ? वेलकम वेलकम टु माइ च्यानल। टुडेज भिडियो इज राइट हियर। र फर्स्टमा भिडियोको सुरुमा मैले के गरेको भनेर हजुरहरूले सुरु गर्नु सोध्नुभयो होला। यो चाहिँ मैले भिडियो क्यामेरा चेक गरेको, फोनको क्यामेरा कस्तो आइराखेको छ भनेर मैले चेक गरेको। र यो चाहिँ मैले एकदमै आज जे बनाउँदैछु म चाहिँ आइम रियली सेटिस्फाइड हुन्छ, म एकदमै सेटिस्फाइड छु। र त्यो हो लाखामारी। र भिडियोको के हालेको छु इन्ग्रिडियन्ट्सहरू चाहिँ म हजुरहरूलाई डिस्क्रिप्सनमा राखिदिने छु, अथवा म अब हजुरहरूलाई भन्दै जानेछु मैले के इन्ग्रिडियन्ट राखेको छु, कति कति राखेको छु भन्दाखेरि, यसमा मैले 3 कप अल पर्पज फ्लावर अथवा मैदा लिएको छु त्यसलाई, अनि थोरै हाफ टेबलस्पुन जति सल्ट लिएको छु किनकि यो सुगर स्टफ भएकोले यसलाई ब्यालेन्स आउट गर्नलाई नुन हालिँदैछ। अनि त्यसपछि हालेँ मैले 1/4 टेबलस्पुन जति चाहिँ चिया मसला अनि सिनेमन हालेँ। यो चाहिँ सिनेमन मैले चिया मसलामा हालेको थिइनँ। त्यसपछि सिनेमन हालेँ अनि त्यसपछि 2 चम्चा घिउ एड गरेँ अनि बिस्तारै त्यसलाई राम्रोसँग मिक्स गरेर त्यसको राम्रो डो बनाउँदै थोर थोरै पानी एड गर्दै यसलाई चाहिँ हाम्रो रोटीको भन्दा अलि हार्ड, तर मेरो चाहिँ निकै नै हार्ड भएछ। जब पिठो मैले मुसिसकेँ त्यसपछि मैले घिउले ग्रेस गरेर छोडिदिएँ। यो चाहिँ मैले डोनटको लागि पिठो बनाउँदैछु। र म जब भिडियो बनाउँदै थिएँ मेरो मम्मी मजाले टिभी हेरेर सुतिरहनु भएको थियो, र टिभीमा यो कुन भिडियो अथवा कुन फिल्म हो मलाई थाहा छैन त्यो चलिरहेको थियो। र हाफ एन आवर मैले यसलाई छोपेर छोडिदिएँ। सोचेको थिएँ एकदम हार्ड भयो होला भने, तर आई वाज रियली सरप्राइज, यो चाहिँ टिक्काको सफ्ट भएको थियो। त्यसपछि मैले 15 मिनट, टु बी फ्रेङ्कली 15 मिनट मैले एकदमै हार्डली मसाज गर्दै ठोकठाक कुटकाट गर्दै हुन्छ नि मैले यसलाई चाहिँ एकदम नरम र बेल्न सक्ने यस्तै बनाएको छु। र भनौँ न मैले जब रिजल्ट पाएको थिएँ आई वाज सरप्राइज, तर पनि मेरो फर्स्ट टाइम थियो यसको एटेम्प्ट भनेको, एकदम राम्रो भएको छ। र अघि मैले पिठोको यो डो काट्न चाहिँ पिज्जा कटर मेरो बाबुले लिएर आएको थिएँ, मेरो बाबुले सब फालेर डङडुङ पारेर कता कता मिल्काइदियो। र यसको मैले ब्रेड चाहिँ राखेको छु त्यही युज गर्दैछु, र रोल आउट गरेर सर्कुलर सेपमा राखेर यसलाई काटेर एकदम यसको सफ्ट डल्लाहरू अथवा सिलिन्ड्रिकल सेपहरू चाहिँ दिएर एकतिर राख्दैछु। र मैले लाखामारी नेपालमा अर्कै खालको देखेको थिएँ, जब मैले एक दिन लाखामारी भन्दै इन्टरनेटमा अथवा युट्युबमा सर्च गर्दै थिएँ यो पनि खालकोले लाखामारीको रिजल्ट देखियो र मैले हेरेको, यो त मैले लगभग भट्टारेको जस्तै रहेछ र मैले यो पनि ट्राई गर्दैछु। र नेपालमा यो लाखामारी चाहिँ नेवार समुदायमा एक खालको स्विट डिस हो, उहाँहरूले धेरैचोटि घरमा बनाउनुहुन्छ। यो चाहिँ एकदमै पवित्र, लगभग यो सेलरोटी जस्तै हो कुनै पनि कुनै समुदायको लागि चिज हो। गणेशजी मेरो सानो पूजाको ठाउँ र मैले भिडियोको सुरुवातमा नि यो राखेको थिएँ। अनि त्यसपछि त्यसलाई सबै एकतिर राखेर सबै ठिक पारिसकेपछि तेल हालेँ, त्यसलाई तताएँ, तेल ताते कि तातेन भने थोरै पिठोको डल्लाहरू चाहिँ राखेर पकाइसकेपछि मैले मलाई थाहा भयो कि, अथवा हामीले सबैले जाँच्न सकिन्छ कि यो रेडी भयो। तर यसलाई चाहिँ जस्ट हर्ली हुन्छ नि स्मोकी भइरहेको छ, त्यसलाई ग्यास तल झारेर अथवा लो टु मिडियम अथवा सिमरमा राखेर यसलाई अब फ्राई गर्दै जाउँ बिस्तारै गर्नलाई। धेरै ओभर स्मोकीमा वी विल नट गेट द रिजल्ट। म तपाईँलाई देखाउँछु त कस्तो हुन्छ हाई फ्लेममा अथवा धेरै तातेको तेलमा बनाउँदाखेरि कस्तो हुन्छ, र थोरै भनौँ न सिमरमा राखेर बनाउँदाखेरिको यसको रिजल्ट अथवा आउटकम कस्तो हुन्छ म हजुरहरूलाई भन्दैछु। ला हेर्नुहोस् त्यसमा फोका फोका आइरहेको छ है, यो किन भन्दा यो चाहिँ हाई फ्लेममा भयो अथवा धेरै तातेको तेल भयो र भित्र नपाक्न सक्छ। हामीले एकचोटि चेक पनि गरेका थियौँ, त्यति राम्रोसँग पाकेको थिएन। त्यसपछि मैले यसलाई सिमरमा अथवा लो टु मिडियममा ग्यास राखेर मैले यसलाई बिस्तारै बिस्तारै फ्राई गर्दै फर्स्टमा हालेकोलाई निकाल्दै र दोस्रो तेस्रो ब्याच गरेर मैले मल्टिपल ब्याचमा फ्राई गरेको छु। ल होइन यो चाहिँ यसमा चाहिँ हुन्छ नि सानसानो पिड्काहरू जस्तो कति कहीँ कतै जस्तो मात्रै छ होइन, तर फर्स्टमा हामीले निकालेको यो लाखामारीमा चाहिँ ठुल्ठुलो पिड्का थियो भनौँ न, त्यो राम्रोसँग पाकेको पनि थिएन।
त्यही भएर मैले हजुरहरूको लागि एक्जाम्पल सेट गर्दाखेरि पनि ल्याएन उतापट्टि देखियो नि मैले हजुरहरूलाई देखाएको यसमा चाहिँ लो टु मिडियममा हिटमा राखेर मैले 10 to 15 minutes फ्राई गर्दा चाहिँ यसको स्किन चाहिँ एकदम चिल्लो छ कुनै पनि खालको बम्प आएको छैन त्यही भएर एज अ फर इक्जाम्पल हजुरलाई मैले हजुरहरूलाई मैले देखाएँ कि कस्तो हुन्छ हाई फ्लेममा राखेर पकाउँदाखेरि र लो फ्लेममा राखेर पकाउँदाखेरि चाहिँ यसको भित्रसम्म सफ्टली पाक्छ क्रन्ची हुन्छ त्यसपछि सुगर स्टफ त हजुरहरूलाई थाहा छँदैछ त्यसपछि यतिको भइसकेपछि कति राम्रो देखिएको छ होइन त अनि त्यसपछि मैले ग्यासलाई चाहिँ अर्को बर्नरमा सार्दैछु किनकि अब हाम्रो सुगर स्टफ चाहिँ बनाउँदै जानुपर्छ अथवा सिरप त्यसलाई मैले अघि जुन कचुराले मैदा अथवा अल पर्पज फ्लावर मेजर गरेको थिएँ त्यसैमा नै मैले त्यही कचुराले एक कचौरा चिनी हालेँ एक कचौरा पानी हालेँ त्यसपछि चलाएर छोडिदिँदैछु अनि त्यसपछि स्याफ्रनको 4-5 थ्रेड हालेँ अनि यो चाहिँ चिया मसला हो यसले चाहिँ राम्रो स्वाद दिन्छ स्याफ्रनले पनि र यो चिया मसलाले पनि एकदम राम्रो स्वाद दिन्छ जब ओहो अर्कोपट्टि मेरो रेडी हुँदैछ अनि यसलाई चाहिँ एक तारमा सेट हुन दिनुपर्छ र हामीले लालमन बनाउँदाखेरि क्रिस्टलाइजेसन नहोस् भनेर जब हामी कुनै भेनेगर अथवा कागतीको रस हाल्छौँ यसमा चाहिँ नहाल्नु होला यसलाई चाहिँ हामीले क्रिस्टलाइजेसन नै हुन दिनुपर्छ यसको आउटकम नै क्रिस्टलाइजेसन हुने हो त्यही भएर यसलाई कुनै पनि खालको सावर जुस चाहिँ नहाल्नु होला ल एक ब्याच निकालिसकेपछि यो फेरि क्रिस्टलाइजेसन भयो र त्यसलाई एकदमै थोरै 2 tablespoons जति पानी एड गरेर मैले फेरि त्यसलाई तताएँ सेलाउँछ हो क्रिस्टलाइजेसन हुन्छ त्यसलाई फेरि तताउनै पर्छ यो चाहिँ रिक्वायरमेन्ट नै हो ल त्यसपछि र मैले अघि अर्कोचोटि ब्याचमा अर्कोपट्टि राखेको यो लाखामरीहरूलाई पनि सुगर सिरपबाट निकालेँ 2 minutes जति राखेर त्यसपछि इट इज रेडी टु सर्भ क्या र मैले भनौँ न यो चाहिँ आई एम रियली ह्याप्पी हुन्छ नि यसको रिजल्ट आउटकम चाहिँ आइ एम रियली ह्याप्पी कति राम्रो देखिएको छ होइन र हामीले ट्राई पनि गरेका थियौँ एकदमै मिठो भएको थियो टु बी फ्रेङ्कली इट्स आई वाज रियली सरप्राइज एट द फर्स्ट टाइम मैले जसरी बनाएँ यति मिठो भएको थियो नि फ्रेङ्कली थ्याङ्क यू गड र हजुरहरूले पनि ट्राई गर्नुहोस् है त प्लिज डु लाइक सेयर कमेन्ट एन्ड सब्सक्राइब माई च्यानल थ्याङ्क यू अब लास्टमा यदि हजुरहरूलाई आजको मेरो भिडियो राम्रो लागेको छ भने प्लिज डु सब्सक्राइब माई च्यानल